नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। आफ्नो 50औं स्थापना दिवसको अवसरमा कैलाली उद्योग वाणिज्य संघले स्वर्ण जयन्ती मनायो। संघले व्यवसायको हक हितसँगै आम उपभोक्ताको स्वास्थ्य अधिकारको क्षेत्रमा समेत जिम्मेवार बन्नुपर्नेमा जोड। नेकपा प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम अध्यक्षमा भानुभक्त जोशी मनोनित। यो बेला चुनाव नभई देशको प्रणाली र संविधानको रक्षा गर्न आवश्यक रहेको नेता भीम रावलको तर्क। कैलालीमा रगत अभावको समस्या कायमै, बिरामीको ज्यान समेत जोखिममा पर्ने भएकाले रगत संकलन कार्यलाई जोड दिन आवश्यक। पछिल्लो समय शिक्षा क्षेत्रको सुधारमा सरकार सक्रिय बन्दै यो प्रयासले शिक्षाको गुणस्तर सुधारसँगै विपन्न समुदायलाई सहज हुने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। कैलाली र कञ्चनपुरका विभिन्न ठाउँबाट आइतबार 7 जना पक्राउ परेका छन्। नक्कली नोट, लागू औषध तथा जबरजस्ती करने मुद्दामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। लालझाडी गाउँपालिका 1 का 23 वर्षीय सञ्जय राणा र सोही ठाउँ बस्ने 22 वर्षीय इन्द्रसिंह राणालाई नक्कली नोट बनाउने र सामग्री र नक्कली नोट सहित सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट पचुईबाट सीमा गस्तीमा निस्केको सशस्त्र प्रहरी नायब निरीक्षक केशव बहादुर चन्दको कमान्डमा रहेको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट नक्कली नोट बनाउने कागज 200, नक्कली नोट 1000 दरको 5, मोबाइल फोन 2 थान, नगद रु 160, मोटरसाइकलको लाइसेन्स, ब्लू बुक बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरले बताउनुभयो। पक्राउ परेका दुवैलाई नक्कली नोट र नक्कली नोट बनाउन प्रयोग हुने सामान सहित आवश्यक कारबाहीका लागि प्रहरीलाई बुझाएको छ। यस्तै कञ्चनपुर प्रहरीले नै लागू औषध चरे सहित 2 जनालाई पक्राउ गरेको छ। जिल्लाको बेतकोट नगरपालिका 9 का सुरेन्द्रराम लुहारको घरमा छापा मार्दा 3.180 मिलिग्राम चरेस फेला परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। यस्तै सोही ठाउँका गोपाल चन्दको पसलबाट 10.860 मिलिग्राम चरेस बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी निरीक्षक राजेश शाहीले बताउनुभयो। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको छ। यता कैलालीमा 13 वर्षीय बालिकालाई बलात्कार गरी गर्भवती बनाएको आरोपमा 1 जनालाई पक्राउ गरेको छ। जिल्लाको गोदावरी नगरपालिका 4 गेटाका 40 वर्षीय सालुराम चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। किशोरीलाई बलात्कार गरी गर्भवती बनाएको जाहेरीका आधारमा उनलाई माघ 9 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ परेका चौधरीमाथि जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। यस्तै कैलालीमा 18 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लम्की नगरपालिका 1 भुरुवा बस्ने 21 वर्षीय उमेश अधिकारी र 20 वर्षीय रतन बुढाथोकी रहेका छन्। किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने जाहेरीका आधारमा दुवैलाई पक्राउ गरिएको र 1 जना अझै फरार रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। कैलाली उद्योग वाणिज्य संघले आफ्नो 50औं स्थापना दिवसको अवसरमा स्वर्ण जयन्ती मनाएको छ। संघले बिहान धनगढीमा प्रभात फेरी गर्दै कार्यक्रमलाई अघि बढाएको थियो। उद्योग वाणिज्य संघको सभाहालमा भएको कार्यक्रममा उद्योग वाणिज्य संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको टोली समेत सहभागी भएको थियो।
कैलाली उद्योग वाणिज्य सङ्घ स्थापना भएको आइतबार 50 वर्ष पुगेको छ। सो अवसरमा सङ्घले स्वर्ण जयन्ती समेत बनाएको छ। स्थापना कालदेखि नै व्यवसायीहरूको हकहित संरक्षण तथा सामाजिक कार्यमा समेत सक्रियता देखाउँदै आएको पाइएको छ। वाणिज्य सङ्घले विगतदेखि नै महत्त्वपूर्ण रूपमा सामाजिक उत्तरदायित्व वहन गर्दै आएको तथा सुदूरपश्चिमको समग्र पर्यटन विकासका लागि अग्रपङ्क्तिमा रहेर काम गर्दै आएको र यसलाई निरन्तरता दिने उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। जुन कैलाली उद्योग वाणिज्य सङ्घले हिजोका दिनदेखि नै यहाँका उद्योगी व्यवसायको हकहित र संरक्षणको लागि जुन विशेष पहल र गर्दै आइरहेको छ, यसमा म पूर्व कार्य समितिहरूलाई, पूर्व अध्यक्षहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र कैलाली उद्योग वाणिज्य सङ्घ विगतका दिनदेखि नै एउटा उद्योगी व्यवसायीकरण मात्रै नगरी यहाँको आर्थिक विकासको लागि, औद्योगिक विकासको लागि सधैँ अगाडि बढिरहेको संस्था भएको हुँदाखेरि यसलाई सम्पूर्ण यहाँको व्यवसायी जगत, आम नागरिक समाजहरूले सम्पूर्णले विश्वास गरेर पत्याएको हिजोका दिनमा पनि जुन एउटा स्थानीय सरकार नहुँदा पनि यो उद्योग वाणिज्य सङ्घको यसको महत्त्व आफ्नै खालको थियो। हरेक कुराको यहाँको विकासका मुद्दाहरूलाई हामीले विभिन्न उसमा पनि मागहरू राखेर 21 बुँदे मागहरू राखेर यो गेटा एयरपोर्टको कुरा होस्, औद्योगिक क्षेत्रको कुरा होस्, अन्तर्राष्ट्रिय स्तरको नाकाको कुरा होस्, यस्ता मुद्दाहरू उठाउँदै आइरहेको छ। आउँदा दिनहरूमा पनि हामी विशेष गरेर व्यवसायको हक र सामाजिक क्षेत्रमा अझै पनि कैलाली उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण कामहरू गर्नेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सकारात्मक सोच र दृष्टिका कारण स्थापना गरेको वाणिज्य सङ्घको स्थापना कालदेखि नै सम्पूर्ण व्यापारीहरूलाई एकरूपताका साथ एकै छानामुनि ल्याउने काम गरिरहेको कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टको भनाइ छ। हामीले 2027 साल माघ 18 गते जुन उद्देश्यका साथ यो संस्था स्थापना भएको थियो, हाम्रो अग्रजहरूले जुन सोच र सकारात्मक दृष्टिका साथ स्थापना गरेका थिए, त्यसले व्यवसायीहरूलाई एकरूपताका साथ एक छातामुनि ल्याउने कार्य गरेको छ र सरकारको अनुपस्थिति भएको स्थानमा यसले एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै हामीले नेतृत्वदायी भूमिका खेल्नुपर्छ कि भन्ने उद्देश्यका साथ कैलाली उद्योग वाणिज्य सङ्घ लागि परेको छ। उद्योग वाणिज्य सङ्घको नयाँ संरचनाहरू पनि थप गर्ने र शालिगहरू निर्माण गर्ने समेत जनाइएको छ। उद्योग वाणिज्य सङ्घले स्वर्ण जयन्तीको अवसर पारी साँझ पार्क मोडमा दीप प्रज्वलन समेत गरेको छ। व्यवसायी मात्र नभई आम नागरिकको अभिभावकको रूपमा समेत उद्योग वाणिज्य सङ्घले काम गरेको सङ्घकी कार्यकारी निर्देशक गोमा अधिकारीले बताउनुभयो। देशमा हुने हरेक आन्दोलनहरू, सुदूरपश्चिममा हुने हरेक आन्दोलनहरूको मध्यस्थता गर्दै तटस्थ रूपमा एउटा अग्रज अभिभावकको भूमिका कैलाली उद्योग वाणिज्य सङ्घले गर्न पायो। विगतको दिनमा, हिजोको दिनमा कैलाली उद्योग वाणिज्य सङ्घले राजनीतिक दल र स्थानीय सरकारको एउटा नहुँदाखेरि 19-20 वर्षसम्म स्थानीय सरकारको रूपमा हरेक सामाजिक कामहरू गर्दै आयो भने आज स्थानीय सरकार, प्रदेश सरकार हुँदाखेरि हामी व्यवसायीहरूप्रति मात्र चिन्तित भएर व्यवसायीका विषयहरूमा अगाडि आइरहेका छौँ। उद्यमशीलताको सिर्जना गर्नेदेखि यस क्षेत्रमा रोजगार सिर्जना गर्ने र यस ठाउँमा यो सुन्दर सुदूरपश्चिम अभियानलाई अगाडि बढाउँदै समृद्ध सुदूरपश्चिम बनाउने अभियानमा हामी अगाडि छौँ। व्यापारीहरूको छाता सङ्गठनका रूपमा रहेको उद्योग वाणिज्य सङ्घले व्यवसायीको हकहितसँगै आम उपभोक्ताको खाद्य तथा स्वस्थताको अधिकारका बारेमा समेत जिम्मेवार बनी काम गर्नुपर्ने देखिएको छ। धनगढीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। उपमहानगरपालिका वडा नम्बर 6 स्थित मटियारीमा सुपप्र 01-009-917 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा धनगढी 6 का 18 वर्षीय रोहित राणाको मृत्यु भएको हो। 3 जना सवार रहेको मोटरसाइकल आफै दुर्घटना हुँदा राणासहित अन्य 2 जना पनि घाइते भएका हुन्। घाइते राणाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका धनगढीकै 19 वर्षीय कृष्ण राणा र मोटरसाइकल चालक कञ्चनपुरको कृष्णपुर नगरपालिका 7 का 19 वर्षीय मिलेन्द्र सिंह राणाको उपचार भइरहेको कैलाली प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा ट्र्याक्टर र मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कैलालीका प्रहरी नायब उपरीक्षक प्रत्येक विष्टका अनुसार पश्चिमबाट पूर्वतर्फ गइरहेको M1 त 542 नम्बरको ट्र्याक्टर र सोही दिशातर्फ गइरहेको बा 91 प 404 नम्बरको मोटरसाइकल पहलमानपुरमा एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा घोडाघोडी नगरपालिका 10 का 23 वर्षीय गोविन्द बुढा र 18 वर्षीय मानबहादुर बुढा रहेको बताइएको छ। ट्र्याक्टर चालक घोडाघोडी नगरपालिका 5 का 21 वर्षीय रामसिंह चौधरीलाई भने प्रहरीले पक्राउ गरेको छ। नेकपा प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम प्रदेश अध्यक्षमा भानुभक्त जोशीलाई मनोनित गरिएको छ।
नेकपा विभाजन पूर्व प्रदेश अध्यक्ष रहनुभएका कर्ण थापा नेकपा ओली समूहमा लागेपछि प्रदेश इन्चार्ज रहनुभएका जोशीलाई प्रचण्ड नेपाल समूहले अध्यक्षमा मनोनित गरेको हो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरी पार्टीमा फर्कन चाहेमा आफूलाई कुनै आपत्ति नहुने नेता भीम रावलले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहको स्थायी कमिटीले प्रदेश अध्यक्षको जिम्मेवारीको टुङ्गो लगाउन पार्टी अध्यक्षद्वय प्रचण्ड र माधव नेपाललाई जिम्मेवारी दिएको थियो। यस्तै नेकपा प्रचण्ड नेपाल समूहका नेता भीम रावलले आफूहरू पार्टी फुटाउने पक्षमा नभएको बताउनु भएको छ। नेकपा सुदूरपश्चिम प्रदेश कमिटीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता रावलले बहुमत केन्द्रीय सदस्य आफूहरूसँग रहेको भन्दै पार्टी फुटाउने पक्षमा नभएको उल्लेख गर्नुभयो। साथै उहाँले अहिले नेकपा विभाजन नभएको भन्दै केपी शर्मा ओलीले पार्टी विभाजन गर्न खोजेको आरोप समेत लगाउनुभयो। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता रावलले अहिले निर्वाचन गर्ने वा नगर्ने भन्ने प्रसङ्ग आउने बेला नभएको जिकिर समेत गर्नुभयो। निर्वाचन गर्ने र नगर्ने भन्ने विषयमा प्रधानमन्त्री ओलीले जनमतलाई अवहेलना गरेको तथा लोकतन्त्रलाई सङ्कटमा पारेको उहाँले बताउनुभयो। अहिले जनमत र देशको स्वाधीनताको रक्षा गर्ने समय आएको उल्लेख गर्दै उहाँले चुनाव भन्दा पनि देशको प्रणाली व्यवस्था तथा संविधानको रक्षाको विषय महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 भन्दा बढी केन्द्रीय कमिटीका सदस्य हामी संस्थापन पक्षको साथमा हुँदाहुँदै अनि त्यो बहुमतलाई किन आधिकारिक नमान्छ? म तपाईहरु मार्फत निर्वाचन आयोगलाई पनि प्रश्न गर्न चाहन्छु। अनि त्यसो हो भने त यदि बहुमतको आधारमा यो लोकतन्त्र नचल्ने हो भने निर्वाचन केको लागि गर्ने त? अनि त्यहाँ निर्वाचनमा बहुमत प्राप्त गर्ने व्यक्तिलाई निर्वाचित भनेर घोषणा गर्ने नैतिक आधार र धरातल कहाँबाट प्राप्त हुन्छ? त्यसकारण नेपालको संविधानको सम्मान गर्न, कानुनको सम्मान गर्न, लोकतन्त्रको बहुमतीय प्रणाली जो संसारमा स्थापित प्रणाली छ त्यसको सम्मान गर्न सम्बन्धित संवैधानिक निकायहरूले चुक्नु हुँदैन। यदि त्यो चुक्यो भने त्यसले लोकतन्त्रमा आघात पुर्याउँछ। प्रधानमन्त्री ओलीले सबै कुरा छोडेर आत्मआलोचना गर्नुपर्ने र सच्चिएर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। आफूले गरेको गल्तीको महसुस गर्दै फेरि पार्टीमा आउन चाहेमा आफूहरूको कुनै आपत्ति नहुने समेत उहाँले तर्क गर्नुभयो। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। आफ्नो 50औं स्थापना दिवसको अवसरमा कैलाली उद्योग वाणिज्य संघले स्वर्ण जयन्ती मनायो। संघले व्यवसायको हक हितसँगै आम उपभोक्ताको स्वास्थ्य अधिकारको क्षेत्रमा समेत जिम्मेवार बन्नुपर्नेमा जोड। नेकपा प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम अध्यक्षमा भानुभक्त जोशी मनोनित। यो बेला चुनाव नभई देशको प्रणाली र संविधानको रक्षा गर्न आवश्यक रहेको नेता भीम रावलको तर्क। कैलालीमा रगत अभावको समस्या कायमै, बिरामीको ज्यान समेत जोखिममा पर्ने भएकाले रगत सङ्कलन कार्यलाई जोड दिन आवश्यक। पछिल्लो समय शिक्षा क्षेत्रको सुधारमा सरकार सक्रिय बन्दै यो प्रयासले शिक्षाको गुणस्तर सुधारसँगै विपन्न समुदायलाई सहज हुने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु पर्ने काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। डडेलधुरामा बाघको छालासहित एकजना पक्राउ परेका छन्। अझै मेरो गाउँपालिका 1 का 29 वर्षीय जगत सिंह भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय डडेलधुराको संयुक्त टोलीले 548 नम्बरको मोटरसाइकलबाट अवैध छालासहित उनलाई पक्राउ गरेको जनाएको छ।
पक्राउ परेका भण्डारीको साथबाट भालुको ठूलो पित्त एक थान, ठूलो बाघको जस्तो देखिने छाला एक थान, सानो बाघको जस्तो देखिने छाला एक थान बरामद गरेको प्रहरीले जनाएको छ। कैलालीमा कोरोनाको संक्रमणको चरम उत्सर्गको बेलादेखि अभाव भएको रगतको अवस्था हालसम्म पनि सुधार हुन सकेको छैन। जिल्लामा करिब 8000 युनिट रगतको माग हुने गरेकोमा माग पूर्ति भने नहुने गरेको नेपाल रेडक्रस सोसाइटी कैलालीले जनाएको छ। पछिल्लो समय विभिन्न संघ संस्था तथा व्यक्तिहरूले रक्तदान कार्यक्रम मार्फत रगत संकलन गर्ने गरेको भए पनि माग पनि उत्तिकै मात्रामा बढेको बताइएको छ। कैलालीमा रगत अभावको अवस्था कायमै रहेको छ। रगत अभावलाई पूर्ति गर्न केही संघ संस्थाहरूले विभिन्न ठाउँमा रक्तदान कार्यक्रम गर्ने गरेको भए पनि माग पूर्ति गर्न भने समस्या कायमै रहेको जनाइएको छ। रगत अभावले मानिसको ज्यान समेत खतरामा पर्ने भएकाले रगतको मौजदात अनिवार्य भए पनि अभावका कारण त्यसो हुन नसकेको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीका प्रमुख धरणी पन्तले बताउनुभयो। विगतमा केही सामान्य रूपमा रगतको आपूर्ति भइरहेको भए पनि कोरोना संक्रमणको अवस्थापछि भने समस्या थप जटिल बन्दै गएकाले सबैले रक्तदान गर्न आवश्यक रहेको उहाँको भनाइ छ। हामी कहाँ 30 पिन्ट 40 पिन्ट ब्लड चाहिन्छ। त्यो 30-40 पिन्ट को परिपूर्ति गर्नको लागि हामीले दुई किसिमको रणनीति अहिले लिएका छौँ। एउटा त स्वयंसेवी रक्तदाता जो लाइफलाइन नै हो भने ब्लड ब्याङ्कको लागि, र उहाँहरू बिरामीहरूको त लाइफलाइन छँदैछ, त्यो सबैको लागि रक्तदान गरेर उहाँहरूको जीवन बचाउनुहुन्छ, ठुलो उहाँहरूको गुण हुन्छ त्यसमा। र ब्लड ब्याङ्कको लागि पनि उहाँहरू स्वयंसेवी रक्तदाता भनेको सबभन्दा ठुलो लाइफलाइन हो हाम्रो लागि। उहाँहरूबाट पनि हामीले दैनिक जसो अब उहाँहरूसँग कोर्डिनेसन गरेर अर्गनाइज गर्ने विभिन्न संस्थाहरूले गर्ने गरिरहेका छौँ। कोरोना संक्रमणको त्रासका कारण नियमित हुने गरेको रक्तदानका कार्यक्रमहरू समेत प्रभावित भएको र त्यसको असर आकस्मिक बिरामी, सुत्केरी तथा दुर्घटनामा पर्ने मानिसहरूमा प्रत्यक्ष पर्ने गरेको रक्त संसार सेवा केन्द्र धनगढीका प्राविधिक कर्मराज जोशीले बताउनुभयो। रगत अभावले माग धान्नै गाह्रो हुने गरेको र रगत आवश्यक पर्ने बिरामीहरू जोखिममा पर्ने गरेको उहाँको भनाइ छ। अत्यन्त टेक्निकल कुरा हो यो। कम्पोनेन्टतिर जाने भन्ने कुरा छ। कम्पोनेन्टतिर गयो भने एकजना मान्छेले ब्लड डोनेट गर्नुभयो भने उहाँहरूलाई हामीले त्यो डोनेट गरेको ब्लडलाई 3वटा पार्टमा लिएर, जस्तो प्लेटलेट, प्लाज्मा र आरबिसी हामीले अलग अलग छुट्याएर अलग अलग किसिमबाट दिन सक्छौँ। त्यो चाहिँ अब हस्पिटलहरूमा निर्भर हुन्छ भनौँ न, हामीभन्दा पनि हस्पिटलहरूमा केही कुराहरू त्यसमा चाहिँ हामीले तुरुन्तै बनाएर तुरुन्तै सप्लाई गर्नुपर्ने हुन्छ। उसो त रगत अभावलाई मध्यनजर गर्दै विभिन्न ठाउँहरूमा रक्तदान कार्यक्रमलाई निरन्तरता दिन थालिएको छ। सोही अनुरूप आइतबार कैलाली उद्योग वाणिज्य सङ्घ धनगढीमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रमबाट करिब 15 पिन्ट रगत सङ्कलन भएको बताइएको छ। जिल्लामा रगत अभावका कारण मानिसको ज्यानै समेत जान सक्ने भएकाले आफूले सामाजिक दायित्व वहन गर्न रगत सङ्कलनको कामलाई जोड दिएको सङ्घका अध्यक्ष पुराज कुवरले बताउनुभयो। हामीले आज जुन अब फर्स्ट दिन हाम्रो सुरुवातीको समय हाम्रो उद्योग वाणिज्य सङ्घको अब आज विशेष समारोह जो 50औं वर्ष हो गाँको लोचत्रमा रक्तदान जीवनदान भन्ने हिसाबले हामीले कुनै पनि एक पोइन्टले पनि मान्छेको 4-4 जनाको ज्यान बचाउन सकिन्न भन्छौँ उद्देश्यले गर्दाखेरि अब रगतको पनि अहिले सबै ठाउँबाट अभाव भएको हुँदाखेरि कैलाली उद्योग वाणिज्य मैले सामाजिक क्षेत्रमा यस्ता उदाहरणीय कामहरू गर्दै आएको छ। त्यही हिसाबले हामीले यो काम गर्दैछौँ। कोरोनाको जोखिम कायमै रहे पनि वातावरण सहज हुँदै गएकाले रक्तदानका कार्यक्रमहरूलाई तीव्रता दिँदै रगत सङ्कलन कार्यलाई अघि बढाउन आवश्यक देखिएको छ। शरीरलाई आवश्यक हुने भन्दा बढी रगतलाई अरूको ज्यान जोगाउने कार्यमा लगाउन समेत स्वास्थ्य कर्मीहरूले पनि आग्रह गरेका छन्। करण ताम्रकार, STS न्युज, धनगढी। कञ्चनपुरमा रोजगार सूचना केन्द्र र संवाद मञ्च सञ्चालनका लागि छलफल गरिएको छ। भीमदत्त नगरपालिकामा राष्ट्रिय वातावरण तथा समविकास समाज निट्स नेपालको आयोजनामा गरिएको अन्तर्क्रिया कार्यक्रममा रोजगार सूचना केन्द्र र रोजगार संवाद मञ्च सञ्चालनका विषयमा छलफल गरिएको हो। बजार उन्मुख प्राविधिक शिक्षा र व्यावसायिक प्रणालीलाई स्थानीय योजना बनाउने प्रक्रियामा एकीकृत गर्नका लागि स्थानीय सरकार र सरोकारवालाहरूसँग छलफल गरिएको हो। निट्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीले पहिलो चरणमा रोजगार सूचना केन्द्र र रोजगार संवाद मञ्च सञ्चालनका लागि भीमदत्त नगरपालिकासँग सहकारीको प्रस्ताव गरेको बताउनु भएको छ। सो प्रस्तावका विषयमा नगरपालिका सकारात्मक रहेको नगर प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। स्थानीय स्तरमै दक्ष जनशक्ति तयार गरी रोजगारीका अवसर दिन सके सम्बन्धित व्यक्तिको पारिवारिक विकाससँगै समाज विकासमा समेत योगदान पुग्ने गरी गरिबी निवारण गर्न सकिने उहाँको भनाइरहेको छ। सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तर खस्किँदै गएको आरोप लागिरहेका बेला कैलालीको गौरीगङ्गा नगरपालिकाले भने शिक्षा तथा विद्यालयको अवस्था सुधार गर्न थालेको छ।
सके आफै र नसके माथिल्लो तहमा सिफारिस गर्दै शिक्षा क्षेत्रलाई अगाडि बढाइरहेको नगरपालिकाले जनाएको छ। जिल्लाको गौरीगङ्गा नगरपालिकाका विगतमा अस्तव्यस्त बनेका सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्दै शिक्षा सुधारको अवधारणा अघि बढिरहेको जनाइएको छ। विगतमा विभिन्न समस्याबीच सञ्चालन गरिरहेको जनप्रिय माविमा हाल भौतिक संरचनासँगै प्राविधिक शिक्षालाई जोड दिन थालिएको प्रधानाध्यापक धनीदत्त भट्टले बताउनुभयो। शैक्षिक 2077 सालदेखि कक्षा नर्सरी, केजी कक्षा र कक्षा 1 सम्म अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गरेका छौँ र हाम्रो योजना भनेको अब अर्को सालदेखि 2-3 गर्दै हामी 12 कक्षासम्मै इङ्ग्लिस कक्षाका क्लासहरू चलाउने योजनामा छौँ। अहिले विज्ञान संकायको पढाइ हुन्छ। विज्ञान पढाइ भने हाम्रो विद्यालय मात्रै हो। विज्ञान संकाय चाहिँ पढाइ हुन्छ, तर प्राविधिक विषयको लागि हामी अब पहल गरिरहेका छौँ। आधारभूत तहमा हामीले कम्प्युटर अध्यापन गर्ने गरेका छौँ र त्यसको लागि हामीसँग कम्प्युटर ल्याब पनि छ। यस विद्यालयमा विगतको तुलनामा शिक्षाको गुणस्तर सुधार हुँदै गएको र सरकारको चासो तथा चिन्ताले संरचना निर्माणले समेत गति पाएको अभिभावकहरूको भनाइ छ। सो विद्यालयमा तल्लो कक्षामा अङ्ग्रेजी माध्यमबाट अध्यापन थालिएपछि संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयमा आकर्षण बढ्दै गएको अभिभावकहरू बताउँछन्। खानेपानीको व्यवस्था छ एकदम सुस्त। अनि यो पहिला चाहिँ भाग्थ्यो, यो बााउन्डरीहरू चाहिँ पुरा पर्खालहरू लगाइदिएको छ यसमा हैन। अनि हाम्रो बोर्डिङ स्कुलमा चाहिँ छोडेर चाहिँ अहिले यहाँ नर्सरीमा पनि राम्रो पढाइ भइरहेछ। अहिले नर्सरीसम्म बोर्डिङ स्कुलमा चाहिँ पढाइ भइरहेछ, एकदमै राम्रो छ। सरहरूले पनि अहिले पहिला भन्दा पनि एकदम राम्रो पढाइ भइरहेछ। जनप्रिय विद्यालयले चाहिँ हरेक कुराहरूमा चाहिँ अलिकति छलाङ मारेको, हरेक विकासका योजनादेखि लिएर हरेक पठन पाठनका कुराहरूलाई पनि अलिकति मध्यनजर गरेको पाइयो। पहिला चाहिँ विद्यार्थीहरू एकदमै छाडा थिए। बोर्डिङ विद्यालयमा चाहिँ बस्नको लागि चाहिँ माटोमा धुलोमा खेलेको देखिन्छ भने यो विद्यालयमा चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति वृद्धि विकास गरेको देखिन्छ। विद्यालयलाई राजनीति गर्ने थलोको रूपमा लिने तथा गुणस्तरीय शिक्षाका लागि कसैको चासो नदिने परिपाटीले ओह्रालो लाग्न थालेको शिक्षामा पछिल्लो समय सकारात्मक परिवर्तन देखिन थालेको जानकारहरू बताउँछन्। सरकारको सकारात्मक कदम, अभिभावकहरूको चासो र चिन्ता तथा विद्यार्थीहरूको लगाव शिक्षामा सुधार हुँदै गएको धेरैको धारणा छ। आफूहरूले विद्यालयमा अध्ययन गर्ने वातावरण विगतको भन्दा राम्रो हुँदै गएको विद्यार्थीहरूको भनाइ छ। अन्य स्कुलको हिसाबमा हाम्रो जनप्रिय स्कुलको वातावरण एकदमै स्वच्छ छ। अनि एकदमै बााउन्ड्रीहरू भएको, विद्यार्थीहरू बाहिर घुम्न जान नपाउने टाइपको राम्रो पढाइ हुन्छ। सरहरूले नियमित क्लास सञ्चालन गर्नुहुन्छ। म चाहिँ मेरो पढाइ चाहिँ अहिले 12मा, पहिला 11 भन्दा अहिले 12मा अलिक ठिकै छ। म 11 देखि स्कुलमा अध्ययन गरिरहेको। पहिला भन्दा अहिले यो वालहरू पर्खालहरू हालेको छ, त्यही भएर यता त विद्यार्थीको छोरीको बाहिर धेरै हुन्थ्यो, पहिला त्यस्तो छैन। अहिलेको अवस्था हल्का हाम्रो कोरोनाले पढाइ बिचमा रोकिएको थियो, तर आजभोलि स्कुल निरन्तर रूपमा चलि नै रहेको छ। एकदम यहाँमा पहिला हाम्रो स्कुलमा त्यहाँ खेलकुदको सामानहरू हल्का अभाव थियो र सानो स्कुल पनि थियो र यहाँ बढी विद्यार्थी हुँदा यहाँ खेलकुदको सामानहरू पनि पर्याप्त मात्रामा भइरहेको छ। र शिक्षाको गुणस्तरमा आएको गिरावटका कारण आम नागरिक तथा अभिभावकहरूको आकर्षण संस्थागत विद्यालयतर्फ बढेको अवस्थामा सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्दै गुणस्तर बढाउन आफूहरू निरन्तर लागि परेको वडा अध्यक्ष तुलाराम सापकोटाले बताउनुभयो। सरकारले विभिन्न कार्यक्रम मार्फत शिक्षाको क्षेत्रमा काम गरिरहेको उहाँको भनाइ छ। थाई टिचरहरू कम छन्, निजीले पढाउनु पर्ने अवस्थाहरू छ, तिनलाई पनि हामीले नगरपालिकाकै मापदण्डमा ढालेर उहाँहरूलाई त्यसरी चाहिँ गरिरहेका छौँ। दोस्रो कुरा, शिक्षाको सुधारको अथवा चाहिँ शिक्षामा लगानी गर्ने कुराहरू तपाईँको जस्तै पानीका धाराहरू भए हैन, बााउन्डरी भए, बच्चाहरूलाई सजिलो होस्, पानीको धाराहरू भए, भवनहरू जो कि भवनहरू थिएनन् तिनी भवनहरू हामीले अगाडि सारिरहेका छौँ। अहिले पनि हामी यो सरस्वती प्राविमा 2 कोठे भवन बनिरहेकै अवस्थामा छ हैन। जनप्रियको 4 कोठे भवन हामीले सकेको अवस्थाहरू छ। कतिपय ठाउँमा हामी बााउन्डरीको तयारी गरिरहेका छौँ र धेरै स्कुलमा हामीले खानेपानी पनि हालिसकेको अवस्थाहरू छ। आफ्ना सन्तानहरूको उज्जवल भविष्यका लागि निम्न आयस्तर भए पनि चर्को शुल्कमा संस्थागत विद्यालयमा पढाइरहेका अभिभावकहरूलाई सामुदायिक विद्यालयतर्फ आकर्षण गर्न सके शिक्षाको गुणस्तर सुधारसँगै घर परिवारको सहजीवन यापन समेत महत्त्वपूर्ण हुने देखिन्छ।
सुदूरपश्चिममा पहिलो पटक मोबाइल व्यवसाय सङ्घ गठन गरिएको छ। मोबाइल व्यवसायीहरूको हक अधिकारका लागि सुरेश सापकोटाको अध्यक्षतामा 17 सदस्यीय समिति गठन गरिएको बताइएको छ। सङ्घको उपाध्यक्षमा रोहित सिद्दिकी, वरिष्ठ उपाध्यक्षमा हिमाल लम्साल, महासचिवमा सुभाष बम, सचिवमा सन्तोष मण्डल, सहसचिवमा सन्तोष बोहरा, कोषाध्यक्षमा सरताज आलम र सहकोषाध्यक्षमा मनोज खड्का चयन हुनुभएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। आफ्नो 50औं स्थापना दिवसको अवसरमा कैलाली उद्योग वाणिज्य संघले स्वर्ण जयन्ती मनायो। संघले व्यवसायको हक हितसँगै आम उपभोक्ताको स्वास्थ्य अधिकारको क्षेत्रमा समेत जिम्मेवार बन्नुपर्नेमा जोड। नेकपा प्रचण्ड नेपाल समूहको सुदूरपश्चिम अध्यक्षमा भानुभक्त जोशी मनोनित। यो बेला चुनाव नभई देशको प्रणाली र संविधानको रक्षा गर्न आवश्यक रहेको नेता भीम रावलको तर्क। कैलालीमा रगत अभावको समस्या कायमै, बिरामीको ज्यान समेत जोखिममा पर्ने भएकाले रगत सङ्कलन कार्यलाई जोड दिन आवश्यक। पछिल्लो समय शिक्षा क्षेत्रको सुधारमा सरकार सक्रिय बन्दै यो प्रयासले शिक्षाको गुणस्तर सुधारसँगै विपन्न समुदायलाई सहज हुने अपेक्षा। अवस्था अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।